आज यो इन्टरभ्यू प्रकाश राईलाई समर्पित गर्दै उहाँले दिनुभएको जुन बडी बिल्डिङ इन्डस्ट्रीलाई खेल क्षेत्रलाई दिनुभएको योगदानलाई सम्झिँदै आज यो, यो इन्टरभ्यू हामी तपाईँ सामु राख्छौँ तपाईँ श्रोताले तपाईँले उहाँलाई जतिले माया गर्नुहुन्छ त्यस तथा विदेशमा जहाँबाट पनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ यो इन्टरभ्यू नितान्तै प्रकाश राईप्रति समर्पित छ मैले एउटा अवसर पाए उहाँका धेरै मनका कुराहरू सेयर गर्नुभयो उहाँले बुझेका देखेका खेल क्षेत्रका राम्रा नराम्रा धेरै पक्षहरू सेयर गर्नुभएको छ यहाँ उहाँले आफ्नो परिवारप्रति समर्पित धेरै कुराहरू पनि सेयर गर्नुभयो आदरणीय भाउजू घर परिवार साथीभाइ इष्ट मित्र र लामो समय उहाँले मकाउमा बिताउनु भयो मकाउमा बिताउँदाखेरि उहाँका ऐतिहासी मित्रहरू उहाँहरूप्रति पनि प्रकाश राईले धेरै सम्झना माया सद्भाव व्यक्त गर्नुभएको थियो तर विडम्बना यो खुसी साट्न आज उहाँ हामीसँग हुनुहुन्न हामीसँग पनि ती शब्दहरू कम भइसकेका छन् आज प्रकाश राईप्रति जति म आफै पनि प्रकाश राईको नजिकको भाइ थिए नजिकको साथी थिए नजिकको मेन्टर पनि थिए धेरै कुरा सम्झाउँथेँ म दाईलाई प्रकाश तपाईँ जहाँ भए पनि खुसीसँग रहनु फेरि अर्को जन्म तपाईँको हुन्छ हुनेछ यही कुल खानदान यही परिवारको उही माइला छोरा भएर फेरि पनि तपाईँको जन्म हुनेछ भन्ने म उही पारुहाङ र सुमनिमासँग विन्ती गर्छु हो प्रकाश आज तपाईँ हामीसँग हुनुहुन्न तर भौतिक शरीर तपाईँको हामीसँग नभए पनि के भयो त तपाईँले दिनुभएका ज्ञान तपाईँले पुऱ्याउनु भएको नेपाली बडी बिल्डिङ क्षेत्रमा पुऱ्याउनु भएको योगदान हामी कहिल्यै बिर्सने छैनौँ सबैलाई म यही विनम्र अनुरोध गर्छु प्रकाश राईप्रतिको यो इन्टरभ्यू मैले कैद गर्न पाएँ उसका भावनाहरू सेयर गर्न पाएँ सबैले यसलाई पोजिटिभ रूपमा लिइदिनुहोला प्रकाश राईप्रति सदा सदा नमन गर्दै तपाईँको स्वर्गमै बास हुनेछ राम्रोसँग बस्नु है हामी सबैले धेरै सम्झेका छौँ नेपाली खेल क्षेत्रमा तपाईँको योगदान कहिल्यै मर्ने छैन सधैँ सधैँको लागि भौतिक शरीर हामीबाट टाढा भएर जाँदैछ तर प्रकाश त्यो स्टेज त्यो पाँचौँ मिस्टर काठमाडौँको स्टेज हाम्रो आँखा अगाडि नै हाम्रो मनमा सारा नेपाली खेलकुद क्षेत्रमा बडी बिल्डिङ इन्डस्ट्रीमा तपाईँ लिजेन्ड हो लिजेन्ड नेभर डाई प्रकाश लिजेन्ड नेभर डाइ वेल मेस्यु अल ओ